अब के हामी के को बारेमा कुरा गर्छौँ होइन स्टोरी टेलिङ म इनिसियल इन्ट्रोडक्सन सानो स्टोरी टेलिङमा अब गरौँ हुन्छ है हेलो गाइज वेलकम टु द थर्ड एपिसोड अफ सिकर पोडकास्ट हियर वी ह्याभ हाम्रो मेरो प्यारो भाइ माई सिनेमाटोग्राफर होइन मेरो क्रिएटिभ फिल्डमा लास्ट 2-3 इयर्ससँगै हिँडिरहेको मेरो क्रिटिक पनि मेरो एडमायरर पनि चित्त बुझेन भने भन्ने होइन चित्त बुझे पनि भन्ने सो बेसिकली हिज बिन देयर एज अ ब्रदर एन्ड वी बिन ट्राइङ टु वर्क टुगेदर इन हाम्रो कम्पनीमा एन्ड अल्सो इन क्रिएटिभ प्रोसेस एन्ड क्रिएटिङ लट अफ थिङ्स सो आजको हुन्छ नि गेस्ट रबजी हुनुहुन्छ रबजी रबजी चाहिँ फन्नी सुन्दो रहेछ है र जसमा चाहिँ हामीले आजको हाम्रो टपिक बिकज सिकर पोडकास्टमा चाहिँ हामी सधैँ एउटा टपिकमा कुरा गरेर हुन्छौँ क्या र सो आजको टपिक चाहिँ आई थिङ्क बिकज वाट कनेक्टेड अस वाज स्टोरी के लाइक द पावर टु टेल द स्टोरी अर द डिजायर टु टेल द स्टोरी होइन त्यही भएर स्टोरी टेलिङमा स्टोरी कसरी भन्ने कसरी भनिन्छ या कस्तो हुन्छ स्टोरी टेलिङ लाइक हाउ डु वी अन्डरस्ट्यान्ड स्टोरी टेलिङ एन्ड हाउ नर्मल पिपल अन्डरस्ट्यान्ड स्टोरी टेलिङ तिनीहरूमा इन्ट्रोस्पेक्ट गरौँ कहाँ जान्छ होइन अब भन्दा आफ्नै कथा भनियो भने भनिम्ला तर जस कथाले चाहिँ कस्तो खालको इम्प्याक्ट लिएर आउँछ कथाले कस्तो फरक लिएर आउन सक्छ हाउ अ स्टोरी अब स्टोरी भनेको कथा भयो होइन अब स्टोरी टेलिङ भनेको चाहिँ के वाट डु यु मिन बाई द्याट होइन हाउ डु यु सी द्याट अनि त्यसलाई हामीले एउटा इन्ट्रोस्पेक्ट गर्छौँ एन्ड देन विल कम टु अ कन्क्लुजन अन हाउ टु राइट अ बेटर स्टोरी अर टु वाट वी नो हामीले चाहिँ कसरी बेटर भन्न सक्छौँ भन्ने खालको कुराहरूमा हामी डिस्कस गर्छौँ सो बिफोर वी स्टार्ट एन्ड गो देयर लेट मी जस्ट नो लाइक हुन्छ नि हाउ हेभ यु बिन के छ मलाई त म सन्चै सधैँ रिसेन्टली हेलम्बु गएर आएँ म चाहिँ ढाड चाहिँ दुखिरहेछ खासमा 3 घन्टाको बाटो 8 घन्टा हिँडेछ कि ओके यस्तो लुप जस्तो यहाँबाट यहाँ पुग्नै आँटेको थियो होइन अनि साथीले हाम्रो घिमिरे गुगलले धोका दियो पुरै राउन्ड घुमाइदियो क्या यहाँबाट यहीँ पुग्नु पर्ने यताबाट अनि फोन गरेर साथी वी आर अन राइट पाथ रे होइन यहाँ पुग्नुपर्ने मान्छे तल झरेर यसरी यहाँ पुग्यो के 3 घन्टाको बाटो 8 घन्टा लाग्यो यत्रो भारी बोकेर मान्छे त्यो पनि राम्रै स्टोरी भएछ राम्रै स्टोरी भएछ यस्तो स्विटेस्ट पिपल लाइक अब स्टोरी टेलिङ चाहिँ मलाई यही नै हो जस्तो लाग्छ होइन डेफिनेटली आई फिल लाइक तिमीले भनिरहेको स्टोरी टेलिङ के हो भन्ने कुरामा to be able to tell the experiences that you have over the period of time in a beautiful way होइन त्यसलाई चाहिँ हामीले स्टोरी भन्न मिल्छ अब मेरो मेन अन्डरस्ट्यान्डिङ चाहिँ बिफोर वी गो इन्टु डिटेल अन वाट स्टोरी टेलिङ लाइक वाइ यु वान्ट टु टेल स्टोरी टेलिङ हु आर यु फर यु टु टेल द्याट यु वान्ट टेल स्टोरिज के आइम जस्ट अ ह्युमन बिङ दाइ अब नर्मली त मैले भिडियो नै खिचिरहेको हुन्छु होइन कमर्सियली पनि प्लस आफ्नो लागि पनि तर मलाई फोटोहरू पनि खिच्न मन लाग्छ क्या फोटो क्यामेरा छैन भनेपछि फोनैले पनि खिचिरहेको हुन्छ क्या म होइन अनि त्यो मेरो लागि चाहिँ कस्तो भन्दाखेरि अब जस्तै कुनै पनि मोमेन्ट मलाई मन पर्यो भनेपछि मैले त्यो फोनैले खिचाएको छ भने पनि त्यो पनि एकदम प्रिसियस हुन्छ क्या किनभने त्यसको पछाडिको त्यो मिनिङ एट द्याट पार्टिकुलर पोइन्ट अफ टाइम त द्याट वाज ब्युटिफुल फर मी नि त होइन पहिला चाहिँ अब सुरुमा क्यामेरा समात्दाखेरि चाहिँ मेरो सब त्यो दामी नै हुनुपर्छ कम्पोजिसन मिलेकै हुनुपर्छ होइन कलर ठिक्क हुनुपर्छ भन्ने एउटा हुन्थ्यो क्या दामी क्यामेराले खिच्यो भने दामी आउँछ तर अब अहिले बिस्तारै अब बुझ्दै जाँदाखेरि चाहिँ त्यो इमेज इन पर्टिकुलर इम्पोर्टेन्ट नहुने रहेछ क्या त्यो खिच्दाखेरि कस्तो सेट अफ माइन्डमा खिचेको थियो होइन वरिपरिको औरा कस्तो थियो त्यहाँको एनर्जी कस्तो थियो अनि त्यो कुरा चाहिँ पछि धेरै म्याटर गर्दो रहेछ क्या दाइ अनि त्यो सिम्पलै फोटो पोस्ट गर्दाखेरि पनि इट्स सेटिस्फ्याक्सन त हो नि त अनि अहिले चाहिँ स्टोरी टेलिङ चाहिँ मलाई प्लस त्यसको अब कन्टेक्स्ट के भन्न खोजिरहेको मिनिङ के हो त होइन वाइ आर यु टेकिङ एन ओल्ड म्यानको रिङ्कल के एक्ज्याक्टली वाट इज द पोइन्ट देयर इज अ स्टोरी टु इट के होइन अब त्यो स्टोरीलाई चाहिँ भन्न सक्ने क्यापेसिटी भएको अब मेरो इन्ट्रेस्ट चाहिँ लाइक
तिमीलाई चाहिँ अब त्यो स्टोरी टेलिङ भनौँ न आई थिङ्क यु वेन्ट टु क्यामराज यु आर टेकिङ पिक्चर्स एभ्रिथिङ इज समहाउ रिलेटेड टु द्याट लाइक स्टोरी टेलिङ नै रिलेटेड हो त स्टोरी टेलिङ अब लाइक यस्तो छ तिमीलाई चाहिँ गर्न मन लाएर गरेर हो कि के हो त यो लाइक वाइ आर यु डुइङ दिस के मैले जति पनि अहिलेसम्म कुराहरू एक्सपिरियन्स गर्छु सबै कुरा चाहिँ अब यो डिजिटल्ली भनौँ न प्लेटफर्ममा त्यो चाहिँ सबैलाई थाहा हुँदैन क्या कतिवटा चिजहरू चाहिँ त्यो आफ्नो लागि पनि आर्काइभहरूमा हुन्छ नि अनि 2-4 वर्षपछि जाँदाखेरि त्यो मोमेन्टमा पुग्छ क्या त्यो सबै कुरा त्यो देखाउनु पर्छ अरूले थाहा पाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन तपाईँलाई त्यस्तो लाग्दैन मलाई अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन मैले देखेको भनेको अब जस्तो हामीले फ्रेम हेरिरहेको छौँ नि होइन तिमी हेर म यता अलिकति यता फर्केछु तिमी अलिकति यता फर्केछौ यसलाई अलिकति यतातिर लिएर आउनु पऱ्यो होइन अब मेन भनेको अब कसले हेरिरहेछ त यो कुरा होइन यो स्टोरी कसले हेरिरहेछ र यो स्टोरीलाई उसले हेरेर उसले कसरी इन्टरप्रेट लाइक अन्डरस्ट्यान्ड गर्छ आफूमा त्यो मैले देखेको चाहिँ स्टोरी टेलिङ चाहिँ मैले यदि तिम्रो दिमागमा कुनै फिलिङ या कुनै इमोसन्स मेरो कथाले इग्नाइट गर्न सके आई थिङ्क द्याट इज अ स्टोरी टेलिङ के देयर इज गुड देयर इज ब्याड डेफिनेटली देयर इज गुड एन्ड ब्याड वी आर नट टकिङ अबाउट गुड एन्ड ब्याड टुडे everything is good, everything is bad. I know it does not matter. Yes. But to be able to ignite feeling of cha or wow is a storytelling भन्छु के म अब त्यसलाई त्यो इग्नाइट गर्न सक्ने इच्छा हैन हुन्छ के अब तिम्रोमा पनि छ तिमीले पनि खोज्छौ त्यो अब हामीले गएर त्यो भ्यालिडेसन खोजिरा हैन के तेरोमा इग्नाइट भयो कि भएन भनेर तर we know that we are doing it because it ignited something within us ke हैन अनि we believe we might not know it might do it might not do तर we believe that त्यो इमोसनले चाहिँ कुनै कसैको मान्छे जसले चाहिँ हेरेछ उसले पनि त्यो फिल गर्छ होला or different versions of that in his own life he'll relate to his own life and then he will feel that हैन अब भनौँ न हाम्रो स्टोरी टेलिङ गर्दै जाँदाखेरि चाहिँ आई थिङ्क वान अफ द फर्स्ट project that we did together was अजम्बरी मायाबाट सुरु भयो अजम्बरी मायामा अब अजम्बरी माया एज अ स्टोरी होइन हामीले सोचेर खिच्दाखेरि एउटा हाम्रो आफ्नो एउटा स्टोरी टेलिङ यो थियो नि त when we took it out to the people and when people were saying that how it was relatable to them they had their own interpretation to it त्यो कसरी पर्सिभ गर्छ त्यो कुरा सो मैले देखेको चाहिँ स्टोरी टेलिङ चाहिँ जहिले पनि त्यो एउटा लेयरमा हुँदैन क्या हुँदैन होइन एउटा स्टोरी चाहिँ तिमीले आफ्नो भन्ने हो त्यसपछि त्यसमा चाहिँ मल्टिभर्स जस्तो डिफ्रेन्ट भर्जन्सहरू बन्छ क्या अनि त्यो भर्जन चाहिँ सबैले आफ्नो तरिकाले हेरेर हुन्छ अब अजम्बरी मायामा देयर वाज दिस गाई हु केम एन्ड टोल्ड मी लाइक मलाई त मै हो जस्तो लाग्यो त्यो क्यारेक्टर होइन अब उसले चाहिँ सिमिलर एक्सपिरियन्सेस गरेर उसलाई त्यो फिल भयो क्या कतिले चाहिँ त्यसलाई आई कुड रिलेट टु द गर्ल भन्छ होइन लाइक आई कुड नट गिभ अप माई लभ फर माई करियर होइन आई गेभ अप माई लभ फर माई करियर भनेर उसले अब त्यो आफ्नो एङ्गलमा हेर्छ नि त अब को राइट र रङ त्यो अनि कहिलेकाहीँ त अब त्यो कमेन्ट सेक्सनहरू पढ्दाखेरि क्या अब उनीहरूले त्यो स्टोरीलाई अर्कै डिमेन्सनबाट एक्सप्लेन गर्छ एक्ज्याक्टली अनि तपाईँलाई त्यो यस्तो पनि त हुन्छ नि त्यतिखेर थाहा हुन्छ क्या तपाईँलाई यो त यसरी पनि एक्सप्लेन गर्न मिल्छ यो कुरालाई मान्छेले यसरी पनि लिँदो रहेछ है भन्ने कुरा मैले कतिचोटि फिल गरेको छु क्या दाइ अनि ब्युटी पनि त्यो हो क्या किनभने आर्टको एउटा कन्फाइन्ड त्यो एउटा बााउन्ड्री हुँदैन जस्तो लाग्छ मलाई चाहिँ एउटै चिजलाई होइन डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट डिमेन्सनले एक्सप्लेन गर्न सक्छ क्या मान्छेको माइन्ड यस्तो भयो मैले चाहिँ जस्ट टकिङ अबाउट अजम्बरीमा आई जस्ट लाइक मैले हेर्न खोजिरहेको हो कि कुनै एउटा त्यस्तो कमेन्ट छ होइन धेरै भएन हेरेको मैले पनि धेरै भयो नर्मली त्यस्तै नै भइरहेको हुन्छ किनभने मैले चाहिँ अब अलिकति टप कमेन्टहरू के रहेछ भनेर उनीहरूले चाहिँ अब धेरैजनाले दे एप्रिसिएट देयर स्टोरी टेलिङ होइन मान्छेहरूले कति एप्रिसिएट गरेर हुन्छ क्या अनि उनीहरूले चाहिँ आफ्नो मिनिङ के आफ्नो स्टोरी भनिदिएर हुन्छ क्या जस्तो एउटा एनोनमस भन्ने छ बिकज आई डोन्ट टेक द नेम भने अनि एनी वान इन द रिलेसनसिप राइट नाउ थिङ्किङ वुड नट बी एबल टु लिभ विथ
without him or her is nothing like that. You can live because you have to live. There is no other option. You will see them moving so much ahead in their life. होइन उसले चाहिँ अब एउटा भनौँ न हामीले एउटा अन्डरस्ट्यान्डिङ के स्टोरीमा चाहिँ जहिले पनि एउटा लाइफको अन्डरस्ट्यान्डिङ हुन्छ नि लाइफमा चाहिँ यस्तो पनि हुँदो रहेछ है भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ पनि स्टोरी टेलिङबाट आउन सक्छ कि अनि उसले चाहिँ त्यो कुरा हेरेर हो त नि यार लाइफमा त कोही पनि आफ्नो हुँदैन जाने मान्छे त जान्छ होइन जाने मान्छेलाई रोक्ने त होइन गएर डाँडामा यसो सनसेट हेर्ने एकचोटि गरेको छु मैले त्यो स्टोरी टेलिङ अति म्यानिपुलेटिभ हुन्छ नि त थाहा छ है किन वाइ डु यु थिङ्क स्टोरी टेलिङ कस्तो भन्दाखेरि एउटा नर्मल एउटा सिम्पल प्लटबाट स्टार्ट हुने हो नि त जस्तै भनौँ न एउटा कुनै पनि मुभी हामी हलमा गएर हेर्छ नि त त्यो 2 घन्टाको लागि यदि हामीले त्यसलाई एकदमै ध्यान दिएर हेऱ्यो भने मान्छेहरू किन रुन्छ त त्यो हेरेर केही न केही चिज रिलेट गर्छ ट्रिगर गर्छ होइन तर त्यो 2 घन्टामा उनीहरू कम्प्लिटली त्यहाँ जान्छ क्या एभाटार हेर्दाखेरि हेर्नु न त्यो पुरै त्यो वर्ल्डकै ट्रान्सफर्मड इन्टु द्याट वर्ल्ड यु फिल लाइक युआर पार्ट अफ द वर्ल्ड होइन प्लस अननेचुरल यो अर्थमै नहुने कुरा पनि फ्यान्टासिजहरू पनि त्यो पनि एकदम फ्यान्टासिज इमेजिनेसन्स एकदम म्यानिपुलेटिभ मैले देखेको चाहिँ कस्तो भन्दाखेरि होइन अब द्याट डिफ्रेन्ट काइन्ड अफ स्टोरी टेलिङ के अब आई डु नट वान्ट टु गो इन द टेक्निकल अन्डरस्ट्यान्डिङ अफ वाट स्टोरी टेलिङ इज स्कुलमा के पढाउँछ होइन मलाई मतलब भएन म पढेर आए पनि आई थिङ्क पढेर बुझेको स्टोरी टेलिङवाला मान्छेहरूले चाहिँ खासै त्यो प्रपर अन्डरस्ट्यान्डिङ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ बिकज फर यु टु टेल अ स्टोरी होइन यु हेभ टु लिभ वान भन्छु क्या म होइन if I'm not able to go through a heartbreak, for me to tell a story of a heartbreak would be like me trying to describe how it feels in Mars. I know. I don't know how it feels in Mars because I've never been to Mars. I know. And for me, त्यो स्टोरी टेलिङको एउटा मच्योरिटी आउने भनेको कुरा चाहिँ आई थिङ्क इट कम्स थ्रु योर डेफिनेसन अफ हाउ थिङ्स आर विथ योर सेल्फ के लाइक मैले चाहिँ मेरो एक्सपिरियन्समा त्यो एक्सपिरियन्सलाई चाहिँ मैले भोगेको छु र त्यसलाई मैले एउटा कथा भन्छु किनभने टु बी भेरी अनेस्ट होइन एभ्रीबडी इज अ स्टोरी टेलर के समबडी इज ब्याड समबडी इज गुड सबैको लाइफमा केही न केही भइरहेको हुन्छ अनि उनीहरूले एक्सप्लेन गर्छ यार यस्तो यस्तो भएको थियो अनि यस्तो यस्तो भएको थियो अनि त्यही भएर चाहिँ मैले यस्तो यस्तो गरेँ भनेर अब त्यो इट माइट नट बी ग्लोरिफाइड इट माइट नट बी इन द स्क्रिन बट वी आर अल टेलिङ स्टोरी टु इच अदर के होइन अब हामीले कम्युनिकेट गर्ने भन्छौँ नि कुन लेभलमा कम्युनिकेट गर्ने एउटा स्टोरी हुन्छ नि त ए म यहाँ गएको थिएँ अनि त्यसपछि यहाँ गएको थिएँ इजन द्याट अ स्टोरी होइन सो मेरो क्रक्स चाहिँ एज अ स्टोरी टेलर होइन लाइक एज अ पर्सन हु इज ट्राइङ टु टेल स्टोरिज ट्राइङ टु इन्सपायर through your storytelling, you know, understanding this deeper sense of where does the story lie, कहाँ छ त कथा होइन त्यो कुकुर जो चाहिँ हिलोमा खेलिरहेछ त्यहाँ कथा छ कि छैन होइन त्यो कथा खोज्न सक्छु कि सक्दिनँ त्यसमा केही मैले बुझेको छु कि छैन मेरो अन्डरस्ट्यान्डिङ अफ द्याट होल एक्सपिरियन्सेस कतिको डिप छ त्यसले चाहिँ डिफाइन गर्छ कि मैले गएर क्यामेरा कहाँ राख्ने हो र के कुरा चाहिँ मैले त्यहाँबाट देखाउने हो होइन आई क्यान सो अ डग भेरी ब्याड एङ्ग्री डग पनि अर आई क्यान सो हिम भेरी जली ह्याप्पी आई डोन्ट निड एनिथिङ वाला डग पनि के आई क्यान पोर्ट्रे अ डिफ्रेन्ट थिङ एन्ड द्याट्स आई फिल इज द इल्युजन अफ द क्यामेरा के होइन अब हामी जसरी हेरिरहेको छौँ त्यो इल्युजन अफ द क्यामेरा हो तर एज अ स्टोरी इन रियालिटी होइन इट एक्जिस्ट एभ्रिवेयर नि त अ ट्री हु इज ग्रोइङ अफ फ्रम अ सिड टु अफ वेन इट गिभ्स अ फ्रुट देयर इज अ स्टोरी टु इट के how it grew and someday the sun was from this side and then the other day the sun it was too cloudy it didn't get the sun and it was a bit sad you don't know what is happening there is a process of it bearing of fruit and giving it okay so मैले देखेको चाहिँ storytelling is always giving that fruit okay if I am able to tell you something and you're not able to understand then I have not given you the fruit I've just showed you the fruit and you're like what is that बुझिनस् भने त मैले you know like every time sometimes you have a communication with people नि त मान्छेसँग कुरा गर्दाखेरि बुझाए अनि के भने like sometimes you don't understand sometimes the other person does not understand अनि
तपाईँलाई चाहिँ कस्तो लाग्छ लाइक फर इक्जाम्पल मैले एक तरिकाले स्टोरी भन्छु होइन कुनै पनि कथालाई त्यसलाई तपाईँले बुझ्नु भएन अरे होइन भनेपछि त्यो चाहिँ अब मैले तपाईँले बुझ्ने उसमा देखाउनु पऱ्यो कि मैले आफ्नो ओरिजिनालिटी राखेरै मैले जसरी भन्छु यु नो व्हाट आई मिन Yeah, I know. I think it depends on the situation. होइन अब तिमी क्लासरुममा छौ रे होइन क्लासरुममा छौ कसैलाई पढाइरहेछौ रे कसैलाई सिकाइरहेछौ रे भने त तिमीले चाहिँ उसले कतिको बुझेछ त्यो बुझेकोबाट ऊ जहाँ छ नि स्टोरी टेलिङको पोइन्टमा त्यहाँबाट उसले तिमीले हात समातेर अगाडि लानु पऱ्यो नि त उसलाई होइन तिमीले क्यामेराको पोजिसनिङ होइन यो सबै डिफ्रेन्ट टेक्निकल कुरादेखि लिएर हाउ यु सी इट भन्ने कुरालाई चाहिँ तिमीले उसलाई ड्राइभ गर्नु पऱ्यो तर देयर आर सिचुएसन लेट्स से वेन युआर डुइङ समथिङ भनौँ न अब तिमीले जिन्दगी सरर बनायो रिसेन्टली होइन लाइक अब त्यसमा मैले आएर तिम्रो हात समात्न पनि सक्थेँ होइन समातेर ल हिँड भाइ यसरी हिँड्ने हो भनेर भन्न पनि सक्थेँ तर अनि तिमीले चाहिँ होइन यसलाई चाहिँ म आफ्नो तरिकाले गर्छु रिगार्डलेस अफ वाट it might come out as a product, I don't know, but this is my imagination and I will drive the whole thing, the whole set, the actor, everything into this direction. And त्यो भनेको चाहिँ अननोन हो के जहिले अननोन होइन अननोन हो के त्यो भनेको डार्क अननोन स्पेस हो के अनि त्यसमा गएर त्यहाँबाट केही भनौँ न मैले चाहिँ के भन्छ भने त्यहाँबाट तिमीले कमलको फुल ल्याएर बाहिर राख्न सक्यो भने सबैले देख्छ क्या त्यो होइन सो अनि त्यो देखाउन सक्नु र त्यो अननोनमा जान सक्ने केपेबिलिटी जसले सक्छ नि इज द वान हु अलवेज लुक्स फर आइडेन्टिफाइङ इट्स ओन कलर्स के होइन अब मैले कमलको फुल ल्याएँ अरे तिमीले रोज पेटल्स ल्याउला तिमीले सनफ्लावर ल्याउला इट डज नट म्याटर के इट इज योर कलर इट इज वाट रब इज होइन अनि आई हेभ माई कलर के मेरो कलर जस्तो अजम्बरी माया छ अब यो भनौँ न के अरे यसमा लड अफ तिम्रो अरू भिडियोजहरू छ नि त अब त्यसमा हेर्दाखेरि हो यो हुन्छ नि रविन दाईको स्टाइल हो भन्ने एउटा सर्टेन डेफिनेसन डिफाइन भएको छ नि त तिमीले पनि आफ्नो डेफिनेसन एउटा डिफाइन गर्छौ कि इफ यु वान्ट टु बिकम अ क्रिएटिभ ओरिजिनल आर्टिस्ट होइन यु डु द्याट once you do that you are able to हुन्छ नि तिमीलाई जब आफ्नो गर्नुपर्छ तिमी आफ्नो गरिरह हुन्छौ जब सिकाउनु पर्छ होइन तिमीहरू कहाँ छौ बुझेर अगाडि लानुपर्छ त्यसरी लान्छौ क्या सो त्यो अन्डरस्ट्यान्डिङ एज अ स्टोरी टेलर द्याट when I'm telling my story, when I'm telling an original story, it has to be completely mine के होइन and it's not like I'm not gonna listen to anybody else suggestion लिने होइन त्यो लिने होइन तर ड्राइभ हुन्छ नि डिसिजन के एक्सन आफूले लिने हो क्या क्यामेरा म यहाँ राख्छु त यहाँबाट दौडिन्छस् म यसरी खिच्छु अनि यस्तो फिलिङ आउँछ भन्ने कुरालाई चाहिँ तिमीले डिफाइन गरेर हुन्छ क्या त्यो मोमेन्ट त तिम्रो हो नि त यु ओन इट 100% नि त मलाई फिल भयो नि दाइ हो कस्तो भन्दाखेरि सुरुमा त मैले एकदमै नर्मली क्या एकदम सिम्पल तरिकाले सोचिरहेको थिएँ कतिवटा प्रोजेक्टमा भएको छ क्या मलाई यस्तो गरिहालिन्छ नि होइन के नै छ र अनि बिस्तारै त्यो प्रोजेक्टमा चाहिँ मान्छेहरू एड हुँदै जाने क्या दाइ अनि बिस्तारै अनि अब तपाईँलाई त्यो फिल हुन थाल्छ कि त्यो बिस्तारै त्यो ठुलो हुँदैछ क्या अब आर्टिस्टहरू आउन थाल्छ अनि दे लुक अप टु यु होइन अनि को मान्छेहरू आउँदै टिम ठुलो हुन्छ क्या त्यसपछि तपाईँले त्यसलाई लिड गरिरहेछ भने अ सेन्स अफ रेस्पोन्सिबिलिटीले ट्रिगर हान्छ क्या सुरुमा त 2 जना मात्रै ल गोरिल्ला स्टाइलमा ल खिच्दिउँ भ्याइदिउँ भनेर त्यसरी स्टार्ट भएको चिजहरू बिस्तारै टन्नै मान्छे आउँदाखेरि त उनीहरूले त तपाईँको अब के गर्छस् अब के हुन्छ त भन्ने कुरालाई चाहिँ बुझेर गएको छैन आफू पनि अननोनमा छ भने त यु फिल द्याट प्रेसर के यु फिल द्याट हुन्छ नि इन्टेन्सिटी लाइक एभ्रिबडी इज एक्सपेक्टिङ बिकज you know at that point of the time how I say is that you're not God but you are like almost in a God form like and everybody is looking for you to drive what you have inside you के है अनि मैले देखेको चाहिँ मेरो एक्सपिरियन्समा
मलाई पनि इनिसियली जब मान्छेहरूलाई मैले ग्यादर गरेर स्टोरी टेलिङ गर्न लाउँथेँ नि त्यति बेला चाहिँ दे युज टु बी दिस डिसोनेन्स अन हाउ आई मेक देम अन्डरस्ट्यान्ड वाट आइम थिङ्किङ कि एक्ज्याक्टली होइन त्यो चाहिँ अब त्यो स्टोरी यहाँ छ त्यसलाई अब बुझाउँदाखेरि शब्दले चाहिँ लिमिटेड बनाइदिन्छ क्या त्यही भएर मलाई स्टोरी टेलरको ल्याङ्ग्वेज पनि दामी हुनुपर्छ जस्तो लाग्छ त्यही आई थिङ्क सो होइन कुनै कुनै मान्छे हुन्छ नि ऊ बोल्दाखेरि क्राउडै साइलेन्स हुन्छ नि होइन किनभने उसले त्यो सिम्पल कुरा हो क्या यति ब्युटिफुल्ली एक्सप्लेन गरिरहेको हुन्छ एभ्रीबडी वान हेयर हिम क्या मैले एउटा कुरालाई फर इक्जाम्पल यो फोनलाई मैले जसरी एक्सप्लेन गर्छु फोनकै कम्पनीले यसलाई बेटर एक्सप्लेन गर्छ नि त होइन अर आई डोन्ट नो दिस इज जस्ट एन इक्जाम्पल कुनै मान्छेको त्यो हुन्छ क्या स्टोरी टेलिङ आई डोन्ट नो त्यो नेचुरली इनबिल्ट हुन्छ कि अर उसले प्र्याक्टिस गरेको हुन्छ कि के हुन्छ होइन एउटा सिम्पल चिजलाई पनि यस्तो मजाले एक्सप्लेन गरिदिन्छ कि सबैले बुझ्ने तरिकामा पनि अनि सो ब्युटिफुल्ली क्या मैले यो उजुले फोन गरेछ त्यो आयो जस्तो छ यार के गर्ने उठाइदिने हो अघि होइन हेलो उजु हाई वी आर इन पोडकास्ट टेल मी हामी नयाँ बजारमा हो क्या तिमीले डेलिभरी गरिदियो त कसको just send my number, it's okay. You have not delivered. You call me नि त कसलाई फोन गरे तिमीले What number did I give? No, I did not give you any number. Just नयाँ बजारमै आउँदैछ कि आइसक्यो के छ ए ल ल ल मलाई होइन उसले रङ नम्बर ट्राई गरेर रहेछ उसलाई चाहिँ के भनौँ भन्दा गिटार सपमा ल्याएर छोड्दिन भन न है ल बाई सरी गाइस अब यो यही पोडकास्टकै लागि आउँदैछ कि एउटा यो त्यो सामान दामी छ त्यो त त्यो चाहिँ आएर यसो बिचमा राख्न पायो भने त दामी हुन्थ्यो अनि अब फोन उठाउनु चाहिँ हुँदैन हामी चाहिँ त्यो त लस्ट थर्डै लस्ट भयो यार पोडकास्टको फोन उठा स्टोरी टेलरको ल्याङ्ग्वेज चाहिँ बुझ्नुपर्छ गर्नुपर्छ भन्ने कुरा त्यो तपाईँले त्यो एब्स्ट्र्याक्ट त्यो आर्ट एक्सप्लेन गर्छ नि त्यो देख्नु भएको छैन लाइक हेर्दाखेरि त के हो जस्तो त तपाईँले त मैले त बुझ्दैन नि जबसम्म त्यो बनाउने मान्छेले त्यसलाई चाहिँ कुन इन्टेन्सनमा उसले चाहिँ यो बनाएको हो वाट इज इट ट्राइङ टु से यस अनि उनीहरूको ल्याङ्ग्वेज अब त्यो एउटा सिम्पल यस्तो लाइन हुन्छ अब त्यसले के भनिरहेको हुन्छ होइन यस्तो ब्युटिफुली एक्सप्लेन गर्छ योर लाइफ गोइङ डाउन भने जस्तो होइन अनि आई थिङ्क त्यो भनेको द्याट इज द स्टोरी टेलिङ के लाइक यु एक्सप्लेन वान बनाना इन्टु द कन्टेक्स्ट अफ द होल युनिभर्स लाइक होल युनिभर्स रिसाइड्स इन इट भन्न सक्ने कसैले अब त्यो आर्ग्युमेन्ट गर्छ भने त्यसलाई एक्सप्लेन गरेर त्यसलाई भएको अडियन्सलाई चाहिँ हो क्या खतरा भन्यो यसले या इट मेक्स सेन्स खालको सेन्स दिन सक्यो भने चाहिँ आई थिङ्क द्याट मेक्स अ पर्सन गुड स्टोरी टेलिङ के अब कमिङ ब्याक टु लाइक वेयर यु नो लाइक अन्डरस्ट्यान्डिङ हाउ स्टोरी टेलर अर स्टोरी टेलिङ ह्यापन्स होइन यसको भनौँ न वाट इज द इम्पोर्टेन्स on how we interpret it as an audience पनि के not as a like we always talk about as a creator नि त we are always on the creating side के हैन एउटा स्टोरी टेलरले चाहिँ एज अ अडियन्स साइडको जुन फिलिङ एक्सप्रेसन वाट ही थिङ्क्स उसलाई चाहिँ के चाहिएको उसले चाहिँ के हेर्न मन पराउँछ या उसले चाहिँ के चाहिँ बुझ्छ होला त हैन अब गएर मैले चाइनिजहरूलाई नेपाली भाषामा एउटा मुभी देखाएँ भने गाह्रो छ नि त उनीहरूलाई बुझ्नलाई तर मैले सबटाइटल राखेँ भने बुझ्ने चान्सेस हाई हुन्छ किनभने त्यहाँ स्टोरी टेलिङमा उसलाई हेल्प भयो कि ल्याङ्ग्वेज ब्यारियरलाई चाहिँ कभर गर्यो होइन त्यही भएर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अ स्टोरी टेलर अलवेज हेज टु बी एन अडियन्स एज वेल के अ कम्प्लिट अनबायस्ड अडियन्स अफ इज ओन क्रिएसन के अ क्रिटिक भन्छु कि त्यो साइडबाट पनि हेर्नु क्रिटिक त्यो साइडबाट हेर्नुपर्छ क्या जस्तो मैले जति पनि काम गरेको छु नि अहिलेसम्म अब भन्दाखेरि इट लुक्स लाइक it is very it makes me look like I am not confident but it is the fact that I don't like anything I make okay? Not because they are not beautiful because
अफ वाट आई क्यान रिच अर वेयर आई क्यान रिच होइन त्यो जर्नीमा चाहिँ म यहीँ छु कि इफ आई स्टार्ट लाइकिङ वाट आई मेक if I start appreciating, if I start boasting, if I start feeling proud of what I make, I somehow limit myself as a storyteller. Okay? If I don't like what I make, I need to make something that I might like. And I ended up making something beautiful again. त्यो अब अडियन्सले बुझ्नु परेन कसैले बुझ्नु परेन तर मेरो सेन्समा चाहिँ एज अ क्रिएटर मैले मेरो कुरा चाहिँ कहिले मन पराउनु पर्छ भन्ने छैन कि मन पराउनु पर्दैन मेबी आई विल अलवेज बी माई बेस्ट क्रिटिक इन टर्म्स अफ एज अ अडियन्स के this is what your level is. There are Christopher Nolan, bro. There is this, there is that guy, there is this guy. Like, I'm not comparing, but I'm saying like there are people who are better storyteller than us. होइन म भन्दा better storyteller छ नि त मैले चाहिँ आफूलाई जहिले पनि आफूभन्दा माथि भएको खतरा मान्छेलाई चाहिँ हेरेर म जबसम्म उसको लेभलमा उसको क्वालिटीमा उसको कन्टेन्टलाई बुझेर मैले त्यो लेभलको मैले बनाउँदिनँ नि मेबी आई विल नट बी सेइङ द्याट दिस इज समथिङ आई एम भेरी प्राउड अफ दिस इज समथिङ आई हेभ डन होइन अब त्यो पार्ट चाहिँ राख्नुपर्छ के बिकज त्यो पार्ट राखेन भने चाहिँ तिमी कहिले पनि अस्कर जित्दैनौ या हुन्छ नि इभन यु डोन्ट हेभ अ प्लान टु विन एन अस्कर बट युल नेभर विन एन अस्कर के इफ यु नेभर थ्राइभ द्याट स्ट्यान्डर्ड होइन अब हाम्रो स्ट्यान्डर्ड हाम्रो लेभलमा छ ठिक छ होइन अब नेपालको लेभलको स्ट्यान्डर्डमा हामीले गरिरहेको स्टोरी टेलिङमा इट इज वे भ्यालुएबल के मैले देखेको चाहिँ अब जति पनि स्टोरी टेलर्सहरू छन् आई थिङ्क दे आर अमेजिङ स्टोरी टेलर्स होइन दे हेभ देयर ओन वे अफ स्टोरी टेलिङ तर इन टर्म्स अफ हाउ मच वी नो अन्डरस्ट्यान्डिङ कतिको छ टेक्निकल अन्डरस्ट्यान्डिङ कतिको छ थ्योरिटिकल अन्डरस्ट्यान्डिङ कतिको छ त्यसलाई चाहिँ हामीले कसरी इन्टरप्रिटेट गरेछौँ एक्सपिरियन्स कतिको छ त्यो कुराहरू एनालाइज गर्दाखेरि कम्पेयर टु इन्डियन सिनेमा अर कम्पेयर टु भनौँ न अरू बाहिरको हलिउड हाम्रो स्टोरी टेलिङ चाहिँ एकदमै अझैसम्म पनि विक नै छ क्या अफकोर्स विक छ नि दाइ अब यसलाई धेरै कुराहरूले फरक पार्छ होइन त्यो के कुराहरूले फरक पारिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ सोच अब मान्छेहरूको दिमाग यस्तो भवाल चिज हो क्या दाइ होइन त्यो एभटार पनि मैले अहिले आज धेरै एभटारको कुरा गरिरहेको छु होइन एउटा रिसेन्टली हेरेको थिएँ अति बवाल हो नि दाइ त्यो कसैको कुनै न कुनै दिन एउटा पोइन्टमा कसैको दिमागमा हिट गरेको आइडिया हो क्या त्यो मिली सेकेन्ड्सको लागि हिट गरे हो क्या सानो चिज आएको अनि त्यसलाई उसले बिस्तारै बिल्डअप गर्दै गएको चिजहरू 20 years 10 years होइन त्यो लेभलको पर्फेक्सन निकालेको छ नि त अनि टेक्नोलोजी रेडी छैन भनेर मुभी नै नबनाइदिएर त्यस्तो चाहिँ होइन प्लस अब यसमा त धेरै अर्कै खालको कुरा छ त मेरो चाहिँ कस्तो छ भन्दाखेरि आई थिङ्क त्यो क्रिटिकल थिङ्किङहरू हुन्छ नि अझै पनि मेरो पनि पुगेको छैन जुन त्यो डिपर लेभलमा सोध्छ नि मान्छेले मैले कतिवटा मुभीहरूमा याद गर्छु क्या दाइ हलिउड मुभीहरूमा यस्तो डिप कुरा गरिराखेको हुन्छ होइन अनि त्यो डायलग कसै न कसैले त लेखेको हो नि त होइन त्यसलाई त्यो लेख्नलाई उसले त्यो डिप लेभलमा गएर सोचेको हो नि त होइन त्यसपछि त्यसलाई यसरी भिजुअली अगाडि ल्याउँदाखेरि त्यो अति दामी देखिरहेछ क्या सुनिरहेछ क्या हुन्छ नि अनि म पनि ट्राई गरिरहेको हुन्छु होइन पढेर हुन्छ कि हेरेर हुन्छ कि अरू आफूले सोचेर हुन्छ कि रिसर्च गरेर हुन्छ कि कसरी हुन्छ तर अझै हामी त्यो डिप चिजहरूमा चाहिँ पुगेको छैन जस्तो लाग्छ क्या जहाँ चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि त्यो कोर क्या त्यो ब्लु प्रिन्ट हुन्छ नि स्टोरीको त्यो नै हुन्छ नि बल्ल खोतल्दैछौँ जस्तो मैले भने नि केरलामा 2 वर्ष बसेको थिएँ त्यहाँ मलयालम इन्डस्ट्री हेर्दाखेरि उनीहरूको डिपर अन्डरस्ट्यान्डिङ अफ हुन्छ नि डिफ्रेन्ट इमोसन्स के एउटा कुनै पनि स्टोरी टेलिङलाई बेटर बनाउनको लागि उनीहरूको स्टोरी टेलिङ त एकदमै भनौँ न एउटा सर्टेन स्ट्यान्डर्ड छ नि त मलयालम इन्डस्ट्रीको लाइक दे हेभ ब्युटिफुल स्टोरी टेलिङ के कस्तो अब उनीहरूले इमोसन्स के अब हाम्रोमा के छ रिस भनेको एउटा खालको रिस छ क्या होइन रिस देखा भनेपछि अब ए भन्ने त्यसलाई चाहिँ रिस भनेर पोर्ट्रे गर्ने अनि सबैले चाहिँ त्यही बुझ्ने तर मलाई के लाग्छ भने जसले हामीले मुभी बनाइरहेछौँ यो मिडिया इन्डस्ट्रीमा जो छ उनीहरूले चाहिँ अडियन्सलाई चाहिँ एकदमै लाइक अन्डर एस्टिमेट गरे जस्तो लाग्छ क्या अन्डर एस्टिमेट इन अ सेन्स द्याट मेरो रिस त्यति मात्र होइन नि त आई हेभ 100 सेड्स अफ एङ्गर
100 Shades of Anger होइन अब can you not show me a 99 shade के can you not show me something that I have not seen as a shade of anger के or shade of love or shade of jealousy or shade of हुन्छ नि revenge होइन अब रिभेन्ज लिने भनेर अनि गएर उसको ठाउँमा गएर उसलाई पिट्ने नै रिभेन्ज हुँदैन नि त होइन अब तिमीले भनौँ न ओल्ड बोय जस्तो मुभी हेऱ्यो भने रिभेन्ज कुड बी लकिङ सम वान इन अ बक्स फर 10 years के होइन अनि द्याट इज लाइक अ नेक्स्ट लेभल अफ इमेजिनेसन नि त इन टर्म्स अफ हाउ अ पर्सन इन बक्स लकमा बक्स भएको मान्छे निस्केर उसले चाहिँ कस्तो खालको अब रिभेन्ज लिन्छ त कुन डिग्रीमा ऊ जान्छ त उसको कस्तो खालको उसले ट्रान्सफर्मेसन इन हिमसेल्फ अफ हु ही इज एन्ड वाट ही बिकम्स होइन अब त्यो एउटा जहिले पनि स्टोरी टेलिङमा जहिले पनि दिस आर्क भन्छ कि हिरोको आर्क हुन्छ क्या एउटा वेयर ही इज नो वान टु ही बिकम्स सम वान के अनि एभ्री टाइम देयर इज अलवेज अ हिरो इन अ स्टोरी के अनि अब त्यो हिरोलाई हाम्रो चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ देयर इज ओन्ली वान वे टु सो द्याट हिरो के देयर इज नो मच डिफरेन्स इन टर्म्स अफ टु सो इट के सो हामीले चाहिँ हाउ वी क्यान एज अ भनौँ न मोडर्न लाइक न्यू फिल्म मेकर्स अब जसले जति गर्नुभएको छ अहिलेसम्म सिनेमामा यस्तो दुःख छ नि त यहाँ स्टोरी लास्ट दुःख छ न पैसा छ न केही छ देयर इज नथिङ हियर होइन बट देयर आर लाइक आई एम सो अमेज्ड के देयर आर स्टिल पिपल प्यासनेट सो मच they'll sell their bike to make a play happen, they'll do this to make that music video happen होइन त्यो आर्टको एउटा प्यासन चाहिँ एकदमै स्ट्रङ छ जस्तो लाग्छ क्या नेपालमा लाइक म्युजिक वाइज यो वाइज होइन वी डोन्ट ह्याभ द रिसोर्सेस वी डोन्ट ह्याभ एक्सपर्टिज टु फेसिलिटेट न्यू स्टोरी टेलर्स टु टेल द्याट स्टोरी अफ वाट दे सी इन अ ब्युटिफुल वे के होइन अनि त्यो मैले चाहिँ एकदमै ब्युटिफुल वेमा एक्सप्रेस भएको अहिले चाहिँ देखिरहेको छु क्या लाइक हामीले चाहिँ एटलिस्ट वी आर गेटिङ द अपर्च्युनिटी होइन हामीसँग लाइट छ क्यामेरा छ यो छ त्यो छ वी गेटिङ द अपर्च्युनिटी टु टेल द स्टोरी इन आवर ओन वे नो बडी इज टेलिङ हाउ टु टेल इट अनि त्यो स्टोरी टेलिङ चाहिँ वाट आई सी इज इन नेक्स्ट 100 years विल बी अ डिफाइनिङ मोमेन्ट के फर नेपाली इन्डस्ट्री भनेको हामीले चाहिँ यदि इफ यु आर एबल टु टेल लाइक वाट एभर वी आर टेलिङ स्टोरिज इन अहिले त हामीले म्युजिक भिडियोमा मात्र भनिरहेको छ नि त अनि यसलाई चाहिँ हामीले एउटा फिल्मको लेभलमा हामीले पोर्ट्रे गर्न सक्यौँ कुनै दिन अब जुन चाहिँ हामीले अब लास्ट 3-4 yearsदेखि पोर्ट्रे गर्न भइरहेको होइन बिकज एट द एन्ड गोल इज त्यही नि त वी वान डु द्याट सेट भन्ने होइन त्यो गर्नको लागि चाहिँ हामीले एउटा आई फिल लाइक वी आर जस्ट गेटिङ रेडी के वी आर जस्ट गेटिङ रेडी वी आर गेटिङ रेडी वी आर डुइङ दिस होइन वी आर बिलिभिङ अन वाट वी क्यान क्रिएट विल बी समथिङ द्याट विल बी डिफरेन्ट इन नेपाली इन्डस्ट्री होपफुली आई थिङ्क सबैले गर्न खोजिरहेको त त्यही नै हो होइन सबैलाई अब आई डोन्ट नो दामी गर्नु छ नि त सो मलाई चाहिँ अब कतिचोटि मेरो अब कामहरूमा भनौँ न मैले मन परेको कामहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई भ्यालिडेट पनि गर्छु क्या दाइ कस्तो भन्दाखेरि एउटा प्रोजेक्ट दुःखै हुन्छ नि त हाम्रो फिल्ममा त फिजिकली पनि दुःख छ मेन्टली पनि छ होइन ब्रो यु हेभ टु सोच्नु क्यारी द क्यामेरा फर लाइक आवर्स एन्ड आवर्स फिजिकल यो त फिजिकल पेन सफरिङ त नेक्स्ट लेभल सफरिङ हो नि त होइन हामी होइन अब स्टोरी टेलिङ गर्दाखेरि मान्छेले बाहिरको मात्र हेरेर हुन्छ भित्रको त अब हामी एलिमेन्ट्सकै सुट गर्दाखेरि वी सर्ट फर 24 hours म्यान लाइक 24 hours अवेक भएर सबैलाई अवेक राखेर होइन कुनै कुरालाई कम्प्लिट गराउनु इज अ च्यालेन्ज एन्ड अ टास्क के नो अदर जब इन द वर्ल्ड होइन खत्रै काम हो सिओ नै होस् त्यो कोकोकोलाको होइन त्यसले 24 घन्टा चाहिँ काम गर्दैन कि होइन त होइन सो आई थिङ्क देयर इज अ सर्टेन अमाउन्ट अफ प्यासन द्याट वी हेभ एज अ स्टोरी टेलर्स के वेयर वी गो बियोन्ड टु पर्फेक्ट आवर आर्ट एज मच एज वी क्यान एज मच एज यु क्यान विथ द लिमिटेसन त्यही नै भन्न खोजिरहेको थिएँ क्या कतिचोटि चाहिँ अब हामीले सेटमा जानुभन्दा अगाडि होइन एउटा सर्टेन ब्लरी पिक्चर त हुन्छ नि त हाम्रो दिमागमा होइन तर सेटमा पुगिसकेपछि चाहिँ चिजहरू डिफ्रेन्ट भइदिन्छ क्या दाइ होइन अब जस्तै एउटा सिन मैले म यो सिन चाहिँ म यसरी खिच्छु होइन अब धेरै चिजहरूले लिमिट गर्छ क्या त्यो ठाउँमा चाहिँ रिसोर्सेस भयो तपाईँको लोकेसन होइन एक्टर्सको अब एक्टिङ होला क्यामेराको क्वालिटी होला अब भनौँ न डिफ्रेन्ट चिजहरूले क्या तर अनि
अनि फाइनल प्रडक्ट हेर्दाखेरि चाहिँ कहिलेकाहीँ ओहो दिस कुड बी बेटर हुन्छ नि, यहाँनिर मैले यसरी क्यामेरा लानुपर्ने ठाउँमा यसरी लगाए भए अरू यसरी लगेको भए अझ बेटर देख्थ्यो कि। त्यही त त्यो फिलिङ नै के हो थाहा छ, वाट आई मेड इज समथिङ द्याट इज नट पर्फेक्ट के, आई क्यानट लाइक इट, बुझेन? त्यो स्टेट नै पुग्नु भनेकै भ्यालुएबल स्टेट हो जस्तो लाग्छ कि मलाई, फर अ पर्सन हु इज मेकिङ थिङ्स के, बिकज द होल पोइन्ट इज नट टु मेक अ गुड वान अर अ ब्याड वान के, द पोइन्ट इज टु मेक होइन, द मोर यु मेक द मोर गुड इट विल बिकम। अब यो चाहिँ लाइफको कुनै पनि एङ्गलमा होइन, अब तिमीले पियानो बजाऊ, बिहान मर्निङ जगिङ जाऊ, जिम जाऊ, केही गर होइन, द की इज द पर्सिस्टेन्स नि त, टु बी एबल टु बी देयर एन्ड से द्याट दिस इज वाट आई एम गोइङ टु डु एन्ड दिस इज हाउ आई एम गोइङ टु डु इट, त्यो गरिरहनु। अब त्यसमा फेल हुनु चाहिँ आफ्नो ठाउँमा छ होइन। अब मैले देखेको चाहिँ मोस्ट अफ द स्टोरी टेलिङ भनौँ न, अब चेनै भनौँ, देयर आर मेनी स्टोरी फ्रेन्ड्स पिपल द्याट वी हेभ होइन, समटाइम्स दे लुज द टाइम के पर्फेक्टिङ देयर आर्ट के, आफ्नो आर्टलाई चाहिँ म पर्फेक्ट बनाउँछु भन्दा दे एन्ड अप डुइङ अ लट अफ थिङ्स दे कुड हेभ डन बट दे डोन्ट डु इट के, बिकज उनीहरूलाई चाहिँ त्यो भनौँ न दिस इज दिस टर्म कल एनालिसिस प्यारालिसिस के। सो वेन यु एउटा तिमीलाई अब यो तरिकाले एउटा क्यामेराले खिच्न छ अरे होइन, ऊ दौडेर आउँदैछ मैले खिच्छु भनेर खिच्न छ अरे, तिमीले अब होइन म रुखबाट गएर पनि खिच्न मिल्छ, यसरी गर्नु 100वटा तरिकाले तिमीले खिच्न मिल्छ नि त। इफ यु जस्ट किप थिङ्किङ द सन विल पास डाउन, द सनसेट विल ह्यापन होइन, यु विल नट बी एबल टु गेट द्याट पर्फेक्ट मोमेन्ट के होइन। तर मैले चाहिँ के भनेको, द सन इज देयर होइन, त दौडी म यहाँबाट खिच्छु, कस्तो खिचिन्छ हेरौँ, अनि त्यसपछि यहाँबाट चित्त बुझेन भने म त्यो एङ्गलबाट खिच्छु नि त, तर खिचिहालौँ, लेट्स टेक द सट, लेट्स जस्ट टेक द सट के, वी नो वाट वी हेभ टु डु, यु नो वाट यु हेभ टु डु, लेट्स जस्ट टेक द सट। आफ्टर द्याट त्यो लेट्स जस्ट टेक द सटवाला जुन एउटा इन्टेन्सन हुन्छ नि एज अ डिरेक्टर अर एज अ स्टोरी टेलर होइन, आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट के, बिकज नभए तिमी सेटमा यु प्यानिक के, सेटमा यु क्विक डिसिजन लिन सक्नु, सेटमा यु आर फ्रिजिङ के, ल यो छैन यो हाल, ल भयो ठिक छ, दामी देखिरहेको छ अगाडि बढ होइन। अब त्यो धेरैले अब लट अफ पिपल माइट लुक लाइक ओ यु आर डुइङ अ हाफ एस जब अर यु आर नट पर्फेक्टिङ the scene, the thing and that, but what I see is that sometimes it is important that you should perfect every scene and everything, right, as much you can okay? As much as you can, I know. But the most important one is to complete the story okay? Is to complete the story, complete the product, make it out so that people can see and people can comment. We have hundreds of script that we know we want to make a movie, अब त्यो जबसम्म बन्दैन नि त्यसको कुनै औचित्य नै छैन क्या, जतिसुकै स्क्रिप्ट होस्, जतिसुकै नै स्क्रिप्ट हो, जबसम्म बन्दैन तबसम्म त्यसको औचित्य छैन। त्यो औचित्य नहुँदासम्म चाहिँ तिमीले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने तिमीलाई थाहा नै हुँदैन क्या, थाहा नै हुँदैन, एन्ड युल नेभर लर्न, युल नेभर फेल, युल नेभर इम्प्रुभ। सो यो पार्ट चाहिँ एज अ स्टोरी टेलर, एज अ पर्सन हु इज इन द क्रिएटिभ फिल्ड, आई फिल लाइक टु बी एबल टु बी सो हम्बल एन्ड से द्याट आई डोन्ट नो एनिथिङ, because I don't know anything, I can do anything. I can take my camera in this way and shoot it. Who cares? अब टिकटकमा हेर न, मान्छेले अब हुन्छ नि देयर आर नलेज अफ हाउ अ क्यामेरा सुड बी पुट होइन, बट देयर आर पिपल हु आर वाचिङ अ भिडियो वेयर इट वाज पुट इन द बाथरुमको त्यसमा फोनमै होइन, अनि त्यो मिलियन्स अफ पिपल आर वाचिङ, यस मिलियन्स अफ पिपल आर वाचिङ है। म एउटा पनि अर्को पनि कल दिनु पऱ्यो यार, त्यो आयो कि हेलो हजुर, यो यतै ल्याइदिनु न, यहाँ हामीले बाल्ने भनेको थियौँ कि यतातिर ल्याइदिनु न है, अफिसमा यहाँ पोडकास्टको हुने ठाउँमा हरि सरलाई दिनु न गएर है, नभए यता पोडकास्टमै ल्याइदिनु, हरिलाई पनि यता पोडकास्टमै ल्याइदिन भन्नु न, हामी लाइभमै छौँ कि अहिले। हस् हस् यो पनि हालिदियो, यो पनि हाल्यो आएर जोडेर होइन। अब यत्रो कथा भइसक्यो, यु हेभ टु कम्प्लिट द स्टोरी नि होइन र, हो कि होइन भन न। द रिजन वाइ आई पिक्ड अप द फोन, आई ह्याड टु डु इट, अब पिक गरिसकेँ, पिक गरिसकेपछि अब स्टोरीलाई कम्प्लिट गरिनँ होइन, फोनमा मात्र झुन्ड्याइदियो भने त अडियन्सले के भन्छ, पोडकास्टमा फोन उठाउँछ, बिचमा फोन उठायो होइन, लाइक इट डज नट कम्प्लिट एनिथिङ, के भयो त। अब आएर टक्कै यसो बाल्न पायो भने त ए ल
यसको लागि गरेर रहेछ भन्ने थाहा हुन्छ। तपाईँलाई मान्छेहरूको माइन्ड अति बवाल चिज हो जस्तो लाग्दैन? यस्तो छ अब म चाहिँ गेस्ट हो जस्तो फिल भइसक्यो। होइन मलाई कतिवटा कुराहरू कनेक्ट गर्नु छ क्या होइन। म रिसेन्टली कति 2-3टा राम्रो मुभी हेरेँ क्या दाइ, पुरानो कुन चाहिँ त्यो मैले यो द सिक्रेट लाइफ अफ अल्टिमिटी फेरि हेरेँ क्या अस्ति। वान अफ माई फेभरेट मुभी। अनि इट्स ब्युटिफुल्ली मेड। मैले त्यो मान्छेको माइन्ड चाहिँ किन दामी चिज हो भन्न खोजिरहेको छु भन्दाखेरि इमेजिनेसन क्या दाइ, द्याट हेज नो लिमिट क्या। एक्ज्याक्टली होइन एउटा सिम्पल अस्ति एउटा मुभी, के मुभीको नाम थियो नेटफ्लिक्समा, कमेडी के थाई मसाज के यस्तै होइन, सिम्पल प्लट क्या दाइ। बुढोबा हुन्छ, उसको बडीले अब छोडिरहेको हुन्छ अब के गर्नुपर्ने हो होइन, अनि सिक्रेटली थाइल्यान्ड गएको हुन्छ क्या। त्यो कुरा चाहिँ उसको छोराहरूलाई थाहा हुन्छ क्या। मैले भनेको मान्छेहरूले यस्तो पनि सोचिरहेछ होइन, यो द सिक्रेट लाइफ अफ अल्टिमिटी जस्तो पनि सोचिरहेछ। अनि वकान्डा फर एभर जस्तो मुभी नै सोचिरहेछ, अनि लिमिटै छैन जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। सो हेर तिमीले चाहिँ यो क्वेसन अफ एन्सरिङ हाउ ब्रेन इज होइन, बट आई सी इज त्यहाँ चाहिँ डिपर एउटा अन्डरस्ट्यान्डिङ छ के। द अन्डरस्ट्यान्डिङ इज हाउ योर माइन्ड वर्क्स एन्ड फङ्सन्स। इट फङ्सन्स इन 2 थिङ्स के, वान इज मेमोरी एन्ड वान इज इमेजिनेसन। बुझेनौ? तिम्रो माइन्ड जहिले पनि फङ्सन गर्ने भनेकै मेमोरी र इमेजिनेसनमा हो क्या। अनि देयर इज दिस थर्ड अच्छा होला जस्तो भयो क्या, के अरे देयर इज दिस थर्ड फ्याक्टर होइन, विच इज नाउ। भनेको अहिले तिमी र म यहीँ छौँ नि त होइन, रियालिटी अहिलेको नाउ के। अब यो नाउ बाहेक अरू जति पनि कुराहरू छ नि, कि तिम्रो मेमोरी हो, तिम्रो पास्ट हो, कि तिम्रो इमेजिनेसन हो क्या। सो a person, a storyteller, right? What he does is that in this now, he's able to take a piece of memory of our humanity. के ह्युमनले फिल गर्ने एङ्गर, ह्युमनले फिल गर्ने लभ त त्यही नै हो नि त। हामीले हेर्ने मुभीमा त्यही त हो नि कुरा। अब अवतार होस् जे होस्, देयर इज फ्यामिली, देयर इज लभ, देयर इज एङ्गर, देयर इज हेट, देयर इज पावर, all these factors of human dynamics के is same. The sense of how we tell a story, बाहुबलीले एउटा तरिकाले भन्छ, अवतारले एउटा तरिकाले भन्छ, is the same grandness to it के हैन। or it could be a guy who wants to go to Thailand हैन, who is dying and he wants to live his last few lives हैन। त्यो अब ग्रान्ड नभए पनि it can be made grand in how you show it. You can add imagination to it, can be grand. You want to simplify it, add memories of his mistakes and everything. It can be a simple thing. So mind कतिको fascinating छ भन्दाखेरि, तिम्रो mind is one of the most highly capable machine in the world के, in terms of processing भनौँ न। अहिले AI आयो भनेर मान्छेहरू हो भइरहेछ नि त, तर त्यो AI बनाउने या त्यो केही कुरा पनि बनाउने मान्छे चाहिँ उसले इमेजिन नगरेको भए त्यो कुरा बन्थेन क्या होइन। अब स्टोरी टेलिङमा पनि त्यही नै हो क्या। उसले अब त्यो जेम्स क्यामेरुनले एभाटार इमेजिनै नगरेको भए एभाटार कहिले पनि बन्थेन नि त। अब उसको लिमिट कहाँसम्म छ त भन्दाखेरि छैन कि। उसले अब वेलै बनाएर, वेलकै सिमुलेसन बनाएर, लाइक ही कुड गो टु द नेक्स्ट लेभल होइन, वेयर ही इज डिजाइनिङ हिज ओन क्यामेरा टु गो अन्डर वाटर है। सो त्यो लेभलको अन्डरस्ट्यान्डिङलाई चाहिँ मैले देख्दाखेरि आउनु भएको हो। हेलो हरि आउन, त्यो जोडिदियो न, ल्यायो गिफ्ट छैन, गिफ्ट आउँदैछ कि बिचमा। सुन न हरि, त्यो हरि त्यो लाइट आउँदैछ होइन, त्यसलाई चाहिँ लिएर आउनु पऱ्यो नि, यसो जोड्नु पऱ्यो, अब लाइभमै जोड्नु पऱ्यो। आइसकेर यो अर्कै गिफ्ट हो। कस्तो गिफ्ट हो? हाम्रो गिफ्ट ह्याम्पर आउनु थाल्यो क्या अझै। कस्तो गिफ्ट हो यो? कसको गिफ्ट हो यो? ए यो उजुको हो यो होइन, पछाडि त्यही छ त। I wish you the best for you, the new venture. I know for sure you will be
wonderful and can't wait to see you and share your wisdom with the world. उजुले पठायो नि त यो उजुको त्यही त हो क्या हाम्रो यो यहाँ हाल्नलाई हो क्या थ्याङ्क यू उजुले यो नयाँ बिजनेस सुरु गरेको छ होइन अनि हामीलाई यो टेबल खाली भयो भनेर हामीले के राख्ने भनेको थियो नि त अनि यो कुराहरू राख्ने कि भनेर अब यहाँ चाहिँ क्यान्डल हो क्या अब ठ्याक्क यो सल्ट राख्ने यसमा चाहिँ एनर्जी त्यो हुन्छ क्या ड्राइभ हुन्छ क्या अनि सल्ट राख्यो के हो सलाई चाहिँ क्यान्डल बालिदिउँ न के छ अरू यो पनि जोड न यो चाहिँ जोड ए ओके यो चाहिँ त्यहाँ माथि राख्ने हो थ्याङ्क यू उजुको यु क्यान गो एन्ड सी होम डेकोर हो कि के भन्ने छ अनि यु क्यान गो एन्ड सी अ लट अफ थिङ्स देयर है साउट आउट भइदिएर यार उसलाई त राम्रो खालको ए भ्यालेन्टाइनको गिफ्ट नहोला जस्तो छ यसपालि मेरो त आउँदैन अब यो कति बेर बल्छ त एकछिन यहीँ राखिदिउँ है अहिले के भयो त्यो ओहो यसको त्यो त युएसबी चार्जर हो थ्रेड नै त्यो छुट्टै होला हो यो चाहिँ नि हो अब यसलाई चाहिँ यहाँ राख्ने अनि बाल्ने अब त्यो कसरी बाल्ने छैन मल्टिप्लग चाहियो ल्याइदिउँ न अहिले बालिदिउँ न अब यो स्टोरी भइसक्यो फोनै उठाइसक्यो मैले पडकास्टको बिचमा यसरी हो यो त भित्रै छिर्छ जस्तो छ नि त छिराउने नै हो ए हो ठ्याक्कै छोडिदिउँ छोडिदियो ओ ड्याम बुझ्यौ इजन्ट द्याट अमेजिङ दामी भएछ त यो त होइन त यो चाहिँ ठिक्क हुन्छ जस्तो छ होइन दुइटै राख्ने यतापट्टि मेरो यो त दामी रहेछ नि सानो है लिनु त यो हामी कन्टिन्यू गरौँ न म ललिपप पनि खाँदै गर्छु के अरे ललिपप चाहिँ भयो उजु एउटा मात्रै ललिपप पठाइदिएको रहेछ उजुलाई रबसँग भइरहेछ भने थाहा थिएन नि त न यो पनि अहिलेलाई तलै राखिदिउँ ए उसले के स्टिकर पठाइदिएछ आई थिङ्क यो पनि क्यान्डी नै हो जसलाई यो खाउँ त तिमी यो पछि खान्छु यो खोल्नै टाइम लाग्छ जस्तो छ वी गो ब्याक टु आवर टपिक कहाँ थियो नि बिर्सेला यार मैले त यसकै लागि फोन उठाएको थिएँ बाइ द वे सरी त्यो त तिमी चाहिँ सबैभन्दा हावा गेस्ट भयो कि मेरो किन त्यही भने जे पनि गरिदिएको छ हामी कहाँ थियो अरे स्टोरी टेलिङमा चाहिँ माइन्डको रोल एकदमै ठुलो हुन्छ होइन त्यसले चाहिँ त्यही भएर अ पर्सन हु इज अ स्टोरी टेलर राइट ह्याज टु अन्डरस्ट्यान्ड अल द मेमोरिज अफ ह्युम्यानिटी एन्ड अल द इमेजिनेसन अफ ह्युम्यानिटी के अब किन अल द इमेजिनेसन्स अफ ह्युम्यानिटी चाहिँ अलिक गाह्रै छ त होइन त्यो गर्ने कम्प्रिहेन्सिभ माइन्ड हुनु पऱ्यो क्या लाइक तिमीले अन्डरस्ट्यान्ड गर्न त सक्दैनौ तिमीले कहिले पनि केही कुरा त बुझ्नै सक्दैनौ नि होइन तर सबै कुरा त बुझ्न सकिन्न तर क्यापेसिटी छ कि छैन एम आई ओपन टु द्याट अर नट लाइक एनी काइन्ड अफ इमेजिनेसन इज थ्रोन एट मी would I perceive with shock or like doubt or anything, or I'll perceive openly and see like your mind works like that. मलाई हो त्यो चिज चाहिँ दामी लाग्छ कि मान्छेहरुको यसरी चाहिँ तेरो काम गर्दो रहेछ दिमाग भन्ने तिमीलाई थाहा हुन्छ नि त अनि त्यो चाहिँ that is what I call like where your mind plays a big role and it has very complex. So and then what you're doing visually, you're talking from one mind to another mind. Yes. Isn't that what storytelling is visually चाहिँ अनि हामीले चाहिँ गर्ने भनेकै उनीहरूको एसेन्स उनीहरूको भित्रको कुराहरूलाई चाहिँ हामीले एउटा सर्टेन लेभलमा ड्राइभ गर्न सक्ने अर म्यानिपुलेट भन्दाखेरि के होला म्यानिपुलेट अलिक नेगेटिभ हुन्छ होइन म्यानिपुलेट अब यस्तो छ डेफिनेटली ह्यापनिङ पोलिटिक्समा ह्यापनिङ एडमा ह्यापनिङ होइन लट अफ थिङ्समा म्यानिपुलेसन्स आर ह्यापनिङ के अब यसलाई हामीले भनौँ न म्यानिपुलेसन अब स्टोरी टेलिङ भनेको त अब न्युज पनि त स्टोरी टेलिङ त हो होइन त्यहाँ म्यानिपुलेसन हुँदैन त सबसे बढी त्यही हुन्छ होइन त्यही मैले भन्न खोजेको इन्टेन्सन हो क्या अ पर्सन हु इज टेलिङ अ स्टोरी उसको इन्टेन्सन टु ड्राइभ सम वान फर यर ओन बेनिफिट इफ द्याट्स द इन्टेन्सन हि विल रिसिभ इट इफ हि इज गुड इनफ के होइन अब कतिको ऊ केपेबल छ र कतिको उसको इन्टेन्सन टु डु गुड अर ब्याड छ डिपेन्ड्स अन द्याट हिटलरले
आफ्नो वार हुँदाखेरि प्रोपागेन्डा भिडियोजहरू बनाउँथ्यो क्या कसरी चाहिँ उनीहरूले एट्याक गरिरहेछ र कसरी जर्मनीलाई प्रोटेक्ट गर्नुपर्छ फर पर्सुएडिङ द मास टु बिलिभ इन हिम एन्ड टु डु इन हिम के देयर वाज अ प्रपर टिम नै के फिल्म मेकिङ टिम नै वुड गो एन्ड सुट अल दिस वार्स एन्ड एभ्रिथिङ एन्ड पोर्ट्रे द स्टोरी फ्रम देयर साइड अन हाउ दे आर सक्सिडिङ के इभन दे आर लुजिङ हारिरहेको थियो त्यो पनि त्यो सक्सेसवाला स्टोरी मात्र भनिदिने होइन त्यस्तो अब द्याट इज अ वे अफ हाउ द मास क्यान बी पर्सुएडेड के सो आई फिल लाइक हामी अब भनौँ न कुरै गर्दै जाँदाखेरि एउटा सर्टेन कन्क्लुजनमा पुग्दाखेरि चाहिँ बिकज आई थिङ्क वी टक्ड अबाउट अ लट अफ थिङ्स होइन सो हो र 20 मिनट त यहाँ उजुको क्यान्डलले खाइदिए जस्तो छ हो तर ठिक छ किनभने हामीले चाहिँ अब भनौँ न विल टक अबाउट इट हामीले फेरि कुरा गर्छौँ मेरो चाहिँ जस्तो स्टोरी टेलिङमा चाहिँ हामीले के भ्याल्यु हुन्छ के भ्याल्यु हुँदैन के चाहिँ गरिन्छ के चाहिँ गरिँदैन त्यो कुरालाई एनालाइज गर्दाखेरि चाहिँ आई थिङ्क यु एज अ पर्सन यु हेभ अ ब्युटिफुल माइन्ड के होइन अ पर्सन हु इज अ स्टोरी टेलर अलवेज हेभ अ ब्युटिफुल माइन्ड के अनि इज अल्सो भेरी एम्पेथेटिक एज वेल कहिलेकाहीँ चाहिँ त मलाई यो कुराहरू अलिकता कुनै कुनै पोइन्ट अफ लाइफमा चाहिँ कर्स जस्तो पनि लाग्छ क्या दाइ लाइक एउटै कुरालाई एउटा चिजलाई यो साइडबाट पनि सोच्न सक्छ अनि यो साइडबाट पनि सोच्न सक्छ अनि कहिलेकाहीँ चाहिँ इट्स टु ओभरवेल्मिङ लाग्छ क्या सो हेन्स अ स्टोरी टेलर्स माइन्ड अलवेज हेभ टु बी इन अ स्टेट वेयर इट इज नट कन्ट्रोल बाई माइन्ड के तिम्रो आफ्नो माइन्डलाई तिमीले आफैले माइन्डले कन्ट्रोल गर्ने होइन के देयर सुड बी समथिङ विदिन यु द्याट टेल्स यु ओ यु आर इन द डार्क साइड बट यु नो के अब कुनै डार्क इमोसन हामीले पोर्ट्रे गर्न छ भने त त्यहाँ डुब्नु पऱ्यो नि त त्यो डुब्न म डुबिरहेको छु र म डुबेको छु यति डुब्न मिल्छ म यहाँबाट निस्किन्छु भन्ने अवेरनेस कन्सियसनेस भित्र चाहिन्छ क्या नभए वाट ह्यापन्स यु गेट लस्ट के देयर आर एक्टर्स हु हेभ लस्ट देयर माइन्ड देयर आर डिरेक्टर्स हु हेभ लस्ट देयर माइन्ड होइन सो for you to be able to create a lot of things in your lifetime because as a storyteller if you want to create like hundreds of stories in your lifetime you have to know that the story does not define you okay you define the story yes you are the story you define it and that creates a big difference ए बोले यार धन्यवाद हरि ये बाल्नलाई हामी मिठो देख्यो त है होइन त ल के छ अब यो हाम्रो सिदिनला हो अनि गन त्यो नि गरिदिउँ ल यो लास्ट हावा गरायो यार मेरो पोडकास्ट लास्टमा फोनले खिचिदिरहेछ होइन अब तर ठिक छ होइन क्यामेराको ब्याट्री डाउन भयो होइन सो वी आर तर त्यही हो फाइनल एउटा क्लिप चाहिँ राखिदिइहालौँ क्यामेरै चाहिन्छ भन्ने चाहिँ छैन सो थ्याङ्क यू उजु फर एभ्रिथिङ होइन थ्याङ्क यू रब कमिङ हियर आई थिङ्क वी डिस्कस्ड अ लट हामी आई थिङ्क हाम्रो कन्भर्सेसन नै पुगेको छैन जस्तो लाग्यो मलाई लाइक इट वाज जस्ट लाइक एन इन्ट्रो अफ वाट स्टोरी टेलिङ अब हामी ओभर द पिरियड अफ टाइम विल आई वुड लभ टु आई थिङ्क हामीले यो यसको चाहिँ अब यसकै कन्टिन्यू सिक्वल टु पार्ट 2 बनाउनु पर्छ होइन विल मेक अ पार्ट 2 विल मेबी गो मोर डिप इन्टु हाउ यु डिस्कभर्ड योर स्टोरी टेलिङ एन्ड हाउ आई डिस्कभर्ड एन्ड हाउ इट म्याचेस होइन त्यो एउटा अनि टिम वर्कको कुराहरू स्टोरी टेलिङमा धेरै डिमेन्सन्सहरू छ विल डिस्कभर अ लट अफ डिमेन्सन्स रिगार्डिङ द स्टोरी टेलिङ होइन द्याट माइट हेल्प पिपल द्याट माइट educate people or that might make people feel like we are the smartest one or we are the dumbest one you know? Whatever it might them feel something has to be something has to be there I know so yes ठीक छ हामी I think यो पछि गरौँ हैन so yeah I think overall conclusion मा जाँदाखेरि चाहिँ स्टोरी टेलिङलाई डेफिनेसनमा कसरी लाने हैन मान्छेहरूले कसरी हेर्दा हुन्छ एटलिस्ट फिल्म क्रिएटर्सहरूको साइडमा हाउ वी सी स्टोरी टेलिङ एन्ड हाउ भ्यालुएबल इट इज यसमा अब डिफ्रेन्ट डिमेन्सन्सहरू छ त्यसलाई चाहिँ सबैलाई एक्सप्लोर गर्दै जाउँला बट एज अ होल वाइल वी टेल आवर स्टोरी वाइल वी गेट दिस क्यान्डल होइन वी फिल द्याट ओभर द पिरियड अफ टाइम वी आर गोइङ टु क्रिएट समथिङ अमेजिङ होइन एन्ड आई होप यु क्रिएट समथिङ अमेजिङ सो वी विल मेक दिस वर्ल्ड अ बेटर प्लेस थ्रु बेटर स्टोरिज के थ्रु बेटर स्टोरिज अफ कोर्स या त्यही हो थ्याङ्क यू रब फर कमिङ अब फेरि भेटौँला पार्ट 2 गर्नुपर्छ होइन यो उजुले टाइम खाइदियो उजुलाई गएर भन है ल है सायनारायण टेक केयर गाइज बाई बाई